बुधवार र शनिबार बुटोलको हाट बजारमा बिहानैदेखि चहलपहल सुरु हुन्छ। त्यसैबीच सुखदेव पाण्डे बिहानै आफूले उब्जाएका तरकारी लिएर बुटोलको हाट बजार धाउँछन्। छिमेकी जिल्ला पाल्पाको तिनौ गाउँपालिका वार्ड नम्बर छमा बस्ने उनी लगायत अन्य धेरै पाल्पाली किसान अर्ग्यानिक तरकारीहरू लिएर बुटोलको हाट बजारमा बाटोको छेउछाउ व्यापार गर्दै देखिन्छन्। एकजना फरक क्षमता भएको सन्तानको साथै पाँचजनाको परिवार सुखदेवले यही व्यवसायबाट धानेका छन्। तर नगरपालिकाले हाट बजारको सडक पेटीमा व्यवसाय गर्ने व्यवसायीलाई हटाउने भनेपछि भने उनी चिन्तित देखिन्छन्। तपाईँहरूले बजार लगाउन पाउन्न भन्नुभयो, उहाँहरूले के बुझ्नु भएन भन्दाखेरि यसमा उहाँहरूले आज चाहिँ उखालेको धनिया चाहिँ एक महिनापछि बेच्न मिल्छ या लगाएको काँक्राहरू बेच्न मिल्छ त्यो बुझिदिनु भएन, त्यसमा दुःख लाग्यो। पछि जबरजस्ती हामीले चाहिँ त्यो गाडी फर्काइएन। हाम्रो के इच्छा थियो भन्दाखेरि हिजो हामी त्यहाँ डेलिगेसन गर्थ्यौँ र अर्को आदेश नभएसम्म यहाँ चाहिँ व्यवस्थापन नभएसम्म तपाईँहरू चाहिँ यहाँ बस्न पाउनुहुन्छ भनेर भन्नुभएको थियो। आज एकाएक चाहिँ गाडी चाहिँ झार्न दिनुभएन। त्यसपछि हाम्रो लास्ट विकल्प के गर्ने चाहिँ भने सबै तरकारी बेच्ने दिदीबहिनीहरूसँग हामीले चाहिँ अन्त लैजान्नौँ यो लगेर। बुटोल उपमहानगरपालिकाले पार्किङको असुविधा र ट्राफिक चापले गर्दा हाट बजार क्षेत्रका सडक पेटीमा व्यवसाय गर्न नपाइने बताएको छ। वडा नम्बर तिनका कार्यवाहक वडा अध्यक्ष तथा वडा सदस्य चिन बहादुर गुरुङले नगरपालिका हाट बजार व्यवस्थापनमा चिन्तित रहेकोले व्यवस्थापनको पाटोमा लागेको बताउँछन्। पार्किङ गर्ने ठाउँ, त्यस कारणले हामी भर्खरै एकछिन हामीलाई एक आधा घन्टा लाग्यो यसलाई चाहिँ यहाँबाट हटाउनको निम्ति। यहाँ हटाउँदाखेरि यहाँ बसेर बेच्नेहरूलाई समस्या आयो, उहाँ हामी कहाँ जाने भनेर उहाँले एउटा आन्दोलित हुनुभयो, उहाँले आफ्नो कुरा राख्नुभयो। तर हामी चिन्तित छौँ, उहाँलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले पनि आज एक दिनको लागि हामी बाल मन्दिरभित्र केहीजनालाई मिलाउँदैछौँ। यसलाई हामी अब नगरपालिकाले एउटा तीव्र रूपमा यसलाई यो भित्रको सेडहरूलाई मिलाएर जुन धेरै ठाउँ ओगट्नेलाई कम गराएर जुन त्यो भित्रलाई अलि हिजो अलिक अव्यवस्थित थियो भने त्यसलाई व्यवस्थित गरेर जानुपर्छ भनेर हामी लागिरहेछौँ। सडक पेटीमा बजार बस्नाले पैदल यात्रीलाई हिँडडुल गर्न पनि असहज देखिन्छ। अब उपमहानगरले यसको सही व्यवस्थापन गर्न सके आफूहरूलाई सहज हुने उपभोक्ताहरू बताउँछन्। व्यवस्थापन गरिदिए सहज हुने हो के अरे यसैलाई पनि, यहाँ पछि यहाँ कार्यक्रम पनि गर्न नदिने, व्यवसायलाई पनि नदिने, बजार व्यवस्थापन गर्ने भनेर यहाँ हटाएछ भन्ने थाहा पाइया छ। गर्दै राम्रै हुन्थ्यो, बाहिर फेरि चाहिँ बाटो गरिराखेर बाटो जाम गराएर त्यहाँ गर्नुभन्दा उपमहानगरपालिकाले हाट बजारमा व्यवसायीहरूलाई अस्थायी व्यवस्थापनका लागि बाल मन्दिरको प्राङ्गण प्रयोग गरेको छ, तर यो थायी समाधान भनी होइन। त्यसैले हाट बजारको उपयुक्त थायी व्यवस्थापन र सुखदेव पाण्डे जस्ता व्यापारीको आय आर्जनलाई मध्यनजर गरेर व्यवस्थापन गर्नुपर्ने देखिन्छ। बुद्ध समाचारका लागि विमल पुरी बुटवल।